केटीवी समाचार का सरप्राइज है। ओसीएस कैलिम्पोंग, वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड, मोटर स्टैंड कैलिम्पोंग, हिमालयन शॉपिंग, 10th माइल मस्क हाउस कैलिम्पोंग, नॉर्थ बंगाल को आफ्नो इलेक्ट्रॉनिक रिटेल चेन, डीपीएमआई सिलीगुड़ी इंडियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट, कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम, एडमिशन ओपन फॉर द सेशन 2024-25। नमस्ते केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु, म उमेश परियार। राष्ट्रिय राजमार्ग 10 बन्द भएको एक महिना ज्यादा भइसक्यो। राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा केवल राष्ट्रिय राजमार्ग 10 गुड्ने वाहनहरूलाई मात्र समस्या हुँदैन। हामीले भनिरहेका छौँ राष्ट्रिय राजमार्ग 10 जति पनि हाइवेवासी भनौँ, त्यहाँ दोकानेहरू भनौँ, उनीहरूलाई धेरै मार्का त परिरहेको छ। तर जब गाडी घुमेर आउनुपर्ने हुन्छ अनि कालेबुङ का जनताले यसको मार्का झेल्नुपर्छ, कहाँ भन्दाखेरि यो हाट बजारमा सब्जीदेखि लिएर हरेक चिजको दाम त बढ्ने नै हो। हामीले भन्दैछौँ राष्ट्रिय राजमार्ग 10 बन्द हुनु अर्को नजरले हेर्दा सामान्य कुरो होला, बन्द हुन्छ खोलिन्छ, तर यसले आर्थिक धरातल पनि हल्लाइरहेको हुन्छ। मानिसहरूको आम जनताको गोजीमा सिधै प्रहार गर्छ राष्ट्रिय राजमार्ग 10। आउनुहोस् कतिको महँगाई झेल्नु परिरहेका छन् त कालेबुङवासीले, राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा के कस्तो समस्या भोग्नु परिरहेको छ त। हामी सिधै यो पारसमणि बजार, कालेबुङ यसलाई हाट बजार पनि भनिन्छ, अनि यही हाट बजारमा विभिन्न क्षेत्रबाट, कालेबुङ जिल्लाको विभिन्न ठाउँबाट, सहरदेखि लिएर बस्तीसम्मका मानिसहरू यहाँ बजार गर्न आउँछन्। के कुराको असुविधा छन् त, महँगाई कतिको झेल्नु परिरहेको छ, के छैन महँगाई, एकजना व्यापारीदेखि लिएर एकजना ग्राहकसम्मले के भन्छन् त यो समय, सुनौ उनीहरूलाई। अङ्कल नमस्ते। नमस्ते, तपाईँको नाम? मेरो नाम पिबी शाक्य। पिबी शाक्य, बजारको भाव के कस्तो छ त? बजारको भाव त एकदमै महँगो छ, हर चिजको भाव महँगो छ, अहिले कुनै पनि सस्तो भन्ने छैन। मानिसहरूले खालि नामको लागि मात्रै घरको एक दुई दिनको के भन्छ सब्जीहरू चलाउनुको लागि एक दुई दिनको लागि मात्र किन्दैछ, माने डेली जस्तो माने किनेर जाँदैछ, पहिला जस्तो धेरै धेरै किन्नु सकेको छैन मान्छेहरूले। बर्खा पनि हो, बर्खामा महँगो त हुन्छ हजुर, तर पनि अब यहाँ बाटो बन्द भएकोले गर्दाखेरि बेसी भयो, यो बाटो बन्द भएकोले झन् बेसी यहाँ सब्जीको दामहरू बढेको छ। यहाँ सब्जीहरू पनि सबै सिलगढीतिरबाट आउँछ, मधेसबाट आउँछ, त यहाँ कालिम्पोङमा पनि छ सब्जीहरू, तर त्यो पनि अब मधेसको सब्जीको दाम बढेकोले गर्दाखेरि यहाँ लोकल सब्जीको दाम पनि बढेको छ। जनतालाई यो राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा के कुरामा असर पर्छ अङ्कल? त्यसले असर पर्छ, एउटा चिजबिजको जुन सामान आउँछ मधेसबाट त्यसको सबैको दाम बढेर गएको छ। अर्को कुरो, यो भाडाहरू बढेको छ, बसको भाडा, अरू गाडीको भाडाहरू बढेको छ, त्यो भाडाले बढेकोले गर्दाखेरि त्यसले असर चाहिँ मानिसहरूलाई पनि पर्दैछ। मानिसहरूको जो खर्च, जो आउजाउ गर्ने खर्च पनि बढेको छ, अन्त सब्जीको दामहरू पनि त्यही गाडीको भाडा बढेकोले गर्दाखेरि त्यसले पनि सब्जीको दाम पनि बढेको छ। कति वर्ष पुग्नु भयो तपाईँ? म 89 वर्ष, 89 वर्ष पुग्नु भयो। यो 89 वर्षको उमेरमा हजुर यो जुन राष्ट्रिय राजमार्गलाई देख्नुभयो तपाईँले वर्षैपछि, त्यो पहिले देखेको राष्ट्रिय राजमार्ग र अहिले देखेको राष्ट्रिय राजमार्गमा कतिको अन्तर छ? धेरै नै अन्तर छ। पहिला त्यो जुन राजमार्ग थियो साँगुरो थियो, पहिरोहरू पनि जान्थ्यो, तर पहिला त्यति साह्रो त्यो धेरै दिनसम्म बाटो बन्द भएर बस्दैन थियो। अहिले त खोलाहरू बढेकोले गर्दाखेरि, टिस्टाले गर्दाखेरि, टिस्टाको खोलाले गर्दाखेरि यो जम्मै बाटो काटिएर लाँदैछ, मासीबाट पनि पहिरो आउँदैछ, मुनिबाट पनि नदीले बाटो काटेर लाँदैछ यो राष्ट्रिय राजमार्ग। त्यसो गर्दाखेरि चाहिँ बाटो चाहिँ एक दिन खुल्यो भने 10 बन्द हुन्छ,
माने जे माने प्राय बनिँदैछ बनाए पनि तर सधैँको निम्ति भनेर त्यो चाहिँ खोलिँदैन घरिघरि बन्द भइबस्छ किन यस्तो भइरहेको होला यो पहिरोले गर्दाखेरि नदीले गर्दाखेरि अर्को कुरो यो जुन चाहिँ यहाँ यो के अरे ऊ बनेको छ टिस्टामा बाँध बनेको छ त्यो बाँधको असरले गर्दाखेरि पनि खोलाको खोलाले चाहिँ नदीहरू साफ यो बाटोहरू काटिँदैछ नि त जुन चाहिँ खोला छ त्यो टिस्टा त्यसले चाहिँ भित्ता सबै काटेर लाँदैछ त्यसो गर्दाखेरि चाहिँ अन्त यो बाटो पनि हतपत राम्रो बनिँदैन एक दिन बन्यो हजुर अब यो चाहिँ सरकारले विचार गर्नुपर्छ यसमा केन्द्र सरकारले विशेष ध्यान दिनुपर्छ यो बाटो चाहिँ बहुत मुख्य बाटो हो यहाँ यसले चाहिँ सिक्किम र यता नाथुला थाइनालाई पनि जोडिन्छ र यस कारण यो बाटो चाहिँ हरदम खुल्ला राख्ने व्यवस्था गर्नुपर्छ त्यो गरेन भने चाहिँ पब्लिकलाई पनि असुविस्ता जनतालाई पनि असुविस्ता सरकारलाई पनि असुविस्ता त्यो के अरे त्यति साह्रो त्यति साह्रो पहिला जस्तो त्यस्तो त्यतिको छैन किनभने अहिले जुन चाहिँ पिडब्ल्युडीले काम गर्दैछ केन्द्र सरकारले त्यसमा ऊ त्यस्ता ऊ गरेको छैन अलिअलि सायद गर्दै होला तर यो पिडब्ल्युडीको काम चाहिँ एकदम स्लो छ कम त्यसो गर्दाखेरि चाहिँ राजमार्ग चाहिँ राम्रो बनेको छैन अलिक दिन बन्छ फेरि बन्द भइहाल्छ अलिक दिन बनिन्छ खोलिन्छ फेरि बन्द हुन्छ म टक्सारी हाउसमा बस्छु सप्तश्रीको छेउमा सब्जी किन्नुहुँदैछ महँगाईले कतिको आकाश सुक्कै छ कि अब बिस्तार बिस्तार त दिनु थाल्यो महँगाईले पनि विशेष चाहिँ हो हाइवेकै कुरा आउँछ हाइवे बन्द हुँदा चाहिँ हामीलाई साह्रै पर्दो रहेछ व्यापार व्यवसायहरूलाई हो अब यो भैयाहरूको पनि त्यही हो उताबाट घुमाएर लिएर आउँछ एक दुई पैसा त बढाउँछै बढाउँछ नेचुरली बढाउँदा सबै बढी थाल्दो रहेछ हो त्यो त्यो पनि दिनुहोस् न असर पर्ला असर त यसले जनतालाई हाइवे बन्द हुँदा एउटा त महँगाइमा त एक नम्बर भेटिहाल्छ मार्का सेकेन्ड चाहिँ अब होटल व्यवसायहरूले होमस्टे व्यवसायहरूले त्यहाँदेखि अरू त खुद्रा व्यापारी सबैलाई माने ओभरअल त सबैलाई भेटिहाल्छ यसले दुःख हुन्छ यस यो के हुनुपर्ने जस्तो लाग्छ मेन त त्यही हो अब हाइवे एउटा हुन पर हाइवेलाई त चाँडोभन्दा चाँडो यसको उयो त हेर्नै पर्छ हामीले विकल्प बाटोहरू पनि होइन नत्र भने त यो अब गाडे घाउ नै भयो अब गाडेले चाहिँ निकै असर पार्छ भविष्यसम्म यो राम्रोसँग गरेन भने मलाई चाहिँ के अचम्म लाग्छ त्यो हाइवे बाटो खोलिँदा यसो हेर्छु हो सँगैको रेलवेले गरेको छ अब त्यो यति दामी प्रोटेक्सन वालहरू दिएको छ तर फेरि सँगैमा हाम्रो रोडहरू हेर्नुहोस् न अन्त त्यो अलिकति त सिक्नु पर्ने हो हेर्नुहोस् न रेलवेको कामहरू यसो खिड्कीबाट त्यो गाडीको खिड्कीबाट बसको खिड्कीबाट हेरे पनि देखिहाल्छ हो त्यो काम चाहिँ हुनुपर्ने त्यो काम भयो भने त नेचरली हाइवेलाई त दुःख हुँदैन नि त काम त वर्स हुन सबले देखिरहेको छ मेन चाहिँ मलाई के दुःख लाग्छ भने अब वर्ल्ड क्लास पिडब्ल्युडी इन्जिनियर भन्ने कुरा गरेन हामी टेकओभर गर्छ भनेर टेकओभर गऱ्यो राम्रो हो तर काम त गर्नुपर्ने थियो नि त होइन अब कि चाहिँ अब ग्रेफलाई नै दिनुपर्ने हो होइन आइदर चाहिँ अब सकेन भने ग्रेफलाई नै दिनुपर्छ होला मलाई त त्यस्तो लाग्छ मेरो विचार मेरो नाम याकुब तामाङ हो सब्जीको अस्तिभन्दा अलिक घटेको छ घटेको थियो कि भएको छ कति जस्तो आज त 60-60 नै बेच्दैछ कसरी 10 रुपियाँ बढेको छ होइन यतिभन्दा 10 रुपियाँ बढेको छ बढेको 40 पनि बिके आज चाहिँ 60
एनएसटेन बन्द हुँदा कालेबुङको यो बजारलाई कतिको असर पर्छ तपाईँहरूलाई, व्यापारी गर्ने मानिसहरूलाई कतिको असर पर्छ यो एनएसटेन बन्द हुँदा? असर त पर्छ नि, जस्तै कि अब अलिकति दुःख चाहिँ पर्छ, जस्तो त्यो महँगाई त हामीलाई केही मतलबै छैन नि, भाडामा मात्रै अलिकति डबल हुन्छ, जस्तै अब यताबाट 4,000 लाग्छ भने यताबाट 8,000 लाग्छ, त्यो चाहिँ अलिकति मार्जिन, त्यो पनि अलिकति थपथापै हुन्छ सब्जीमा, जस्तै अब यहाँबाट हामीले 4 रुपियाँ जोड्नु पऱ्यो भने यताबाट 8 रुपियाँ जोड्नु पऱ्यो, त्यो हो। र त्यस्तो सब्जीमा महँगाई चाहिँ एनएसटेनले चाहिँ हामीलाई केही फरक पनि परेको छैन हो, साधारण जनतालाई चाहिँ ग्राहकहरूलाई चाहिँ अलिकति अब अलिकति मार्जिनमा चाहिँ तपाईँको उहाँले चाहिँ सोच्छ, उहाँको सोचाइमा चाहिँ यही हुन्छ, बाटो बन्द छ भने चाहिँ सब्जीवालाले सब्जीको दाम बढायो भन्ने एउटा उहाँको सोचाइ पहिलादेखिको बसेको हुन्छ, तर त्यो कतै पो त्यो चाहिँ कुरा होइन। दाम कसरी बढ्छ? जस्तै अब तपाईँको सिलगढीमा अब यो बेङ्गलोरबाट रमभेडा जुन चाहिँ आउँछ नि, अब बाटोमा उताबाट पार्टीले छोडिदिएको हुन्छ गाडी, अब त्यो गाडी तपाईँको एकैचोटि सबै गाडी आइपुग्दैन, कतिवटा गाडी बाटोमा हुन्छ, कतिवटा गाडी हिँडिरहेको हुन्छ, कतिवटा गाडी आइपुग्छ, अन्त आइपुग्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो सिलगढीमा त अब ठुलो मन्डी एउटा आडत छ, त्यसमा आडतमा तपाईँको पस्नुपर्ने 10 गाडी पस्छ 2 गाडी, अब 2 गाडी पस्यो भने त्यो व्यापारी त जति छ त्यो 10 गाडीकै मान्छे किन्ने मान्छे हुन्छ, 10 गाडी जुन चाहिँ माल पस्छ त्यो व्यापारीले 10 गाडी किन्ने मान्छे हुन्छ, त्यो 2 गाडीमा अब सर्टेज भएर चाहिँ त्यहाँ सिलगढीको व्यापारीले अलिकति दाम कसिदिन्छ, अब त्यो कसेपछि चाहिँ हामीले त्यही सामान ल्याएर आएर चाहिँ त्यही हिसाबले बेच्छ क्या। यहाँ पनि आएर आम्दानीमा कतिको फरक हुन्छ? अब यहाँ त तपाईँको आम्दानीमा केही फरक पर्दैन, जसलाई जति चाहिन्छ त्यति नै लिएर आउँछ, यहाँ त बेसी ल्याउने कुरा आउँदैन हो, अन्त त्यही हो, अब अलिकति सर्ट मारेपछि मात्रै दाम बढ्छ, त्यस्तो अहिले अब अस्ति रमबाट 120 थियो, त्यसको बादमा 100 भयो, त्यसको बादमा 90 भयो, 80 भयो, अहिले तपाईँको 60 आयो, अब आज त 60 बेच्दैछ, भोलि फेरि गाडी आएन भने एउटै गाडी पस्यो भने 100 पनि हुनसक्छ, त्यसको केही ग्यारेन्टी नै छैन यो कच्चा चिजको। माछाको के छ भाउ अहिले? भाउ अहिले किलोमा 20 रुपियाँ बढेको छ। किलोमा 20 रुपियाँ? हजुर। यो किन, कसरी, कारण? भाडा बेसी लाग्दैछ, त्यही माथि अहिले बर्खाले गर्दाखेरि उता सिलगढीमै दाम बेसी भएको छ। हजुर, सिलगढीमा धेरै कम्ती माछा आउँदैछ र अन्डा भएको माछा, मेन चाहिँ अन्डा भएको माछाले गर्दाखेरि अन्डा भएको माछा चाहिँ अलिक कम्ती दाम छ, बिना अन्डा चाहिँ सिलगढीमै धेरै दाम छ, त्यसले गर्दाखेरि हामीलाई पनि अलिकति बढाएरै बेच्नु पर्छ। प्रत्येक बर्खामै यस्तै हो? हजुर हजुर, प्रत्येक पहिले वर्षको बर्खामा हेरी योपालिको बर्खामा महँगो छ। योपालिको बर्खामा चाहिँ बाटोले गर्दाखेरि अलिकति हामीलाई 5-10 रुपियाँ बेसी बढाउनु पर्छ, गाडी भाडा बेसी पऱ्यो हामीलाई। धेरै असर छ नि, हामी अब एक दिनमै बिहानै जान्थ्यौँ, बेलुका हामी माछा लिएर आउँथ्यौँ, तर अहिले चाहिँ के छ भने एक दिन अगाडि जानुपर्छ, किनभने माछा मार्केट चाहिँ 7 बजी बिहानदेखि अक्सन हुन्छ, त्यसले गर्दाखेरि एक दिन अगाडि जान्छौँ, त्यहाँ बस्यो, फेरि माछा किन्यो, बेलुका आउँदाखेरि जाम, यो गाडी पनि जाम हुन्छ, कोही बेला राति गाडीमै बस्नुपर्छ, यो 2-3 खेप चाहिँ यहाँ हाट बजारमा माछा बेच्नु पाएनौँ जामले गर्दाखेरि, गाडी अड्केर धेरै असुविधा छ।